वेलकम छ गाइज हाम्रो न्यू भ्लगमा। अनि आज चाहिँ मेरो साथीहरूसँग अनि 11 को एक्जाम सकेर अनि आज भ्लग भित्रमा रहने कुरा थियो। अनि त्यसैले आज भेट्न जाँदैछौँ हामी केटाहरू सब आज हेर्दै गर्नु होला। अनि पछि गाइज होइन अनि पछि मेरो लुक्स चाहिँ हेर्न यस्तो छ रमाइलो हुन्छ। आज चाहिँ चस्मा भएन कि चस्मा मेरो उता गयो अनि त्यही भएर लाउनु पाएन। र गाइज म चाहिँ होइन अब गएर तपाईँहरूलाई सब देखाउँछु आज साथीहरूलाई सबलाई। ल अहिलेको लागि चाहिँ म स्टप भइसकेँ, तपाईँहरूसँग म एकछिन पछि बोल्छु गाइज। ल है गाइज म चाहिँ अनि के भन्छ अरे लागिसक्यो बाटोमा। हाम्रो फेरि गर्मी पनि डर छ क्या, गर्मी भएर नि यस्तै जाला। तर मैले फेरि फर्स्ट टाइम हो कि एक्लै यसरी भ्लग बनाउनु लाग्यो, केही छैन त्यही पनि मेरो। किनकि हामी आज कसरी भेट्यौँ भने एउटा साथीको फेरि ड्रेसिङ गर्नु छ कि खुट्टाको, त्यही भएर पनि अनि ल भेटौँ न त भन्ने कुरा भयो। अनि पछि भेट्न लाग्यो क्या। ल गाइज होइन हामी चाहिँ अब तपाईँहरूसँग म बिजोरी गएर देखाउँछु। अहिलेको लागि चाहिँ म छिपछिप हिँड्नुपर्छ, त्यही भएर हो होइन। अनि पछि रमाइलो पनि गर्नुपर्छ आज। फेरि अरू कोही आउला छैन नि, त्यही सुरज अनि पछि समीर आउला नि, टक्क पारेर भेट्छु नि म के छ र। ल गाइज म चाहिँ अब एकछिनमा बोल्छु है। गाइज होइन यस्तो पसिना आइसक्यो कि म अझै बिजोरी पुगेको छैन कि, कस्तो कस्तो पसिना आयो कि पुरै थाहा छैन। त्यहीमा फेरि होइन मसँग पैसा पनि छैन कि धेरै, पैसा भइदिएन हो यार। अटोमा जाऊँ भने अब गरिबी पर्यो होइन त्यहीमा फेरि। अनि पछि त्यहीमा फेरि पैसा पनि नभएको, यस्तै छ के गर्नु है। गाइज रमाइलो गर्नु पऱ्यो अब साथीभाइहरूसँग पनि, आफू पनि होइन पैसा छैन। ल म एकछिन पछि बोल्छु है गाइज, अहिलेको लागि चाहिँ म स्टप भएँ। ल गाइज है म चाहिँ बिजोडी आइसक्यो। गर्मी गर्नु चाहिँ पुरै छाडिदिनु कि यस्तो गर्मी छ नि, अया पुरै छाडिदिनु। अनि त्यहीमा फेरि अब के भन्छ अरे बस पनि अब कुर्नु पर्ला। मैले फेरि राजालाई फेरि ठगेको छु, बस आएन राजा भनेर यस्तो भनिसकेको छु कि। अब चाहिँ अब जान्छु म टक्क भयो होइन। बस पनि आइसक्यो होला, वेटिङ गर्छु 1-2 मिनट। आफूसँग स्कुटी भइरहेको त यस्तो एकछिन भन्नु स्वाट गयो स्वाट आयो रमाइलो भइहाल्छ। तर के गर्नु आफ्नो स्कुटी छैन, साधन अब किन्यो भने के हुन्छ गाइज। ल म चाहिँ अब तपाईँहरूसँग एकछिनमा बोल्छु, अहिलेको लागि चाहिँ स्टप भयो यार। मैले बस कुर्लाको 1 घन्टा नै भइसक्यो क्या। अब भन्ने भर्खर आएको होइन, बसिन आएर यस्तो ल्याङ भइरहेको छ। हेर्नु न स्कुटी सिस्कुटी यस्तरी चलाउँदैन आफ्नो भन्ने केही छैन। के गर्नु जिन्दगीमा, मैले नि स्कुटी किन्छु फेरि। ल म चाहिँ अब एकछिनमा बोल्छु है। ल है म चाहिँ आइसकेँ तुलसीपुर होइन। अनि पछि कस्तो भेदा लाग्यो कि म आउँदै थिएँ होइन, खलासीमा ठ्याक्क उभिएको थिएँ। ओ हेलो रोक न अरे कि आमा मलाई के भन्ने लाग्यो यस्तो गरेर यार। मलाई आज आएर खलासीमा ल्याएको कि हेर्नु न फेरि दामी छ फेरि मस्त खालेमा होइन। अब केटाहरूलाई भेट्छु मैले होइन, केटाहरूलाई भेटेपछि अनि कहाँ जाने भन्ने कुरो त्यो थाहा छैन। त्यो पिम्पल आएर यस्तो झ्याउ भइदियो कि कस्तो भइदियो हेर्नु न। ल है गाइज म चाहिँ अब एकछिनमा तपाईँहरूलाई देखाउँछु मेरो केटाहरू कस्तो छन् भनेर। अनि पछि म चाहिँ अब एकछिन पछि बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भयो। म चाहिँ लालीगुराँसतिर वेटिङ गरिरहेको छु, यही हो कि लालीगुराँस भन्ने। अनि पछि म चाहिँ यता वेटिङ गरिरहेको छु, भुइँ आउँदैन नि त, कता गयो म त अरू भुइँनिर बस्छु होइन, हेर्दै गर्नु होला। अनि पछि जति बेला कल गर्छ नि त्यति बेला फेरि यहाँबाट हिँड्छु म। चस्मा भएन कि मसँग, चस्मा भइदिएको म यस्तो ह्यान्सी देखिन्छ भने पुरै छाड्छु कि। ल गाइज हेर्दै गर्नु अब होइन, केटाहरू कति बेला आउँछन्। अनि पछि आफूसँग साधन भइदिएको त आम्मामा यस्तरी नै हेर्नु होला। के गर्नु आफूसँग छैन, यस्तै छ जिन्दगी। ल म चाहिँ एकछिनमा बोल्छु होइन, टक्क पारेर अब केटाहरू कहाँ छन् भन्ने कुरा हो। हेर्नु न यही हो कि तुलसीपुर बस पार्क भने, तुलसीपुर चोक भने त्यसमा यही हो कि आम्मामा। तर मेरो आइफोन भित्र फेरि यस्तो मजा आउँथ्यो नि, पुरै छाडिदिनु कि। ल तर कि होइन जे जस्तो भयो नि क्या। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि गाडी मात्रै हुन्थ्यो होइन पहिला यति धेरै। अहिले त जहाँ पनि अटो मात्रै छन् कि आम्मामा। यो नेपालमा कति परिवर्तन हुन्छ कि, एउटा चलायो भने सबैले अटो चलाउने ठिकै हो भने। केही वर्षपछि मैले पनि चलाउँछु फेरि अटो, फेरि राइडर बन्छु म राइडर। आमामा यो पो हो कि ह्यान्सी भनेर त हेर्न स्कुलमा सर गयो होइन, आइफोन भइरहेको छ कति मजाले बनाउँछन् भिडियो। अनि पछि त्यही हो गाइज होइन, वेटिङ गरिरहेको छु साथीको चाहिँ ड्रेसिङ गर्ने। अनि त्यही भएर त हल्का ढिलो भइरहेछ। अनि पछि अहिले पछि आउँछ होला सायद, आउँछन् अनि टक्क पारेर म भेट्छु तिनीहरूलाई। हेर्दै गर्नु न गाइज है। ल यस्तै हो केटाहरू भेटिन्छन्, अब केटाहरूसँग बोल्ने भइयो होइन। त्यो भन्नाले पनि वेटिङ गरिरहेको छु क्या मैले, कति वेटिङ गरेर होइन अहिलेसम्म। अब आउन ल अनि पछि
अघि एउटा किमलाले टोक्यो यहाँनिर यस्तो दुखिरहेको भनेको चाहिँ छाड्दिनु मैले मक्खन दुखिरहेको छु म चाहिँ यता त्यो वेटिङ गरिरहेको छु जुत्ता हेर्नु कस्तो फोहोर भएको छ आम्मामा र अब मलाई बाल केही छैन मैले टेन्सन छैन लगाइ चाहिँ यहीँनिर हाम्रो चाहिँ यहीँनिर बस्ने प्लान छ अनि पछि प्लान भएर नै किन उभिरहेको छु म नत्र म भत्किने खालि मान्छे हो ठिकै छ केही छैन म उभिन्छु तर छिटो आउनु पऱ्यो कि राजा ल मान्छेलाई पनि के भन्छ अरे काम गर्नु सुख छैन कि हेर्नु न यस्तो छैन तार यति धेरै छ मान्छे यस्तरी जानु लाग्यो होइन यस्तो झ्याउ लाग्दा हाल्यो होइन बिचारालाई यस्तो नराम्रो लाग्दा के त करेन्ट लागेर झ्वाट बाद त्यो नसोचौँ होइन त्यो यदि करेन्ट लाग्यो भने कस्तो लाग्यो त्यो मान्छेलाई त्यही भएर नि म त यस्तो काममा होइन अलिकति डरै लाग्छ कि तर के गर्नु होइन पैसा कमाउनु लागि त्यो पनि गर्नुपर्छ ठिकै हो हेर्नु न यस्तो माथि गएर आम्मामा हेर्नु मामा ए भगवान् ल भेट्यौँ है फाइनल्ली गाई चाहिँ हामी केटाहरू चाहिँ म चाहिँ अब एकछिनमा बोल्छु ल गाई चाहिँ म चाहिँ अब यसो बगलतिर जाँदैछु होइन ए म अटोमा कति दियो भने क्या मार्ला ठोक्ला भन्ने जस्तो छ नि यार भेटा लाग्यो यस्तै छ के गर्नु होइन तर जे भए पनि मस्त छ तुलसीपुरमा फेरि घुम्नको लागि त्यो दामी छ फेरि आउनु होला मैले अब यसो घुमेर कपडा पसल हेर्नु न आमामा फेरि के गर्नु अब यस्तो छ होइन अब गाइड म चाहिँ अब सही छ होइन चाउचाउहरू सब लिएर आउनु छ कि अनि त्यहाँ चाउमिन खान गएको थिएँ नि भस्मी पैसा पुगेको क्या ल गाइड म चाहिँ एकछिनमा बोल्छु है म चाहिँ आइसकेँ होइन अनि के भन्छ अरे यहाँ पसल कहाँनिर छ भन्ने कुरा कि चाउचाउहरू तिनीहरू पाइने यता पनि गएँ खोजेँ हुँदै पाएन त यार कतातिर छ पसल वेरिज पसल र गाई चाहिँ म चाहिँ अब एकछिनमा सर र पाएको तपाईँहरूलाई देखाउँछु क्रेजी पसल चाहिँ यहाँनिर ल्याइसक्यो है गाई चाउचाउ ल्याइसकेँ त्यसपछि अब चाहिँ जान्छु होइन यस्तो गर्मीमा एक्लै हिँड्नु पऱ्यो खालके साथीले फेरि खुट्टामा टाका लाग्यो नि त त्यही भएर के हिँडाम भनेर तिमीलाई अनि पछि म चाहिँ जान्छु यसो हेर्दै गर्नु होला हाम्रो लालीगुराँसतिर वेलकम छ यता दायाँ बायाँ फेरि पाङ हान्यो भने अहिले अब सकियो कि म त फेरि त्यही भएर गाइड म चाहिँ अब हाम्रो त आइसक्यौँ लालीगुराँसमा ल म एकछिन पछि बोल्छु है ल गाइड हामी चाहिँ अब यतातिर आइसकेका छौँ होइन खानको लागि चाउमिन अनि पछि राजा चाहिँ यता हुन्छ अनि पछि हामीले धेरै फ्रुटी खाइसक्यौँ कि यति धेरै अब लास्ट यो बाटो छ होइन यो पनि खान्छौँ अनि पछि फ्रुटी खायो बस्यो रमाइलो छ अनि पछि यस्तै छ तर यो अन्डरग्राउन्ड कसैले थाहा पाउनु भएको छ भन्नुहोस् है ल गाइज कहीँ थाहा पाउनु भएको छ कसैले कुन ठाउँ होला त्यो लोकेसन ल भन्नु नि त हेर ल गाइज हामी चाहिँ अब खान्छौँ खानु फाइनल्ली गाइड म चाहिँ निस्किसक्यो अनि हाम्रो साथीले निस्किसक्नु भयो अब हामी घर जान्छौँ अनि पछि कतिखेर आयो मान्छे हामी होइन अनि पछि अब चाहिँ घर जान लागिसक्यौँ यताबाट जाने यता आउँछु अनि पछि रमाइलो छ है गाइड माया छ मनदेखि हजुरलाई चाहिँ यो बाटो काट्दा कि मलाई डर लाग्छ त्यो माया भुवाम हान्थ्यो भने त यार साइको पनि भइहाल्छ फेरि ल एकछिन पछि बोल्छु गाडी बिग्रेर यहाँ भेच्चा छ फेरि गाडी बिग्रेर रहेछ तर के गर्नु केही छैन ल म चाहिँ अब तपाईँहरूसँग एकछिनमा बोल्छु तुलसीपुरमा कसै आउनु भएको छ भने म पनि आएको छु भनेर कमेन्ट गर्नु होला टक्क पारेर आज को आउनु भयो भनेपछि ल रमाइलो छ गाइड म चाहिँ आइसकेँ होइन पिछौतिर अब घर जान्छु होइन घर गएर भिडियो सिडियो अपलोड गर्नुपर्छ कतितिर काम छ तपाईँलाई के थाहा कि अब एकछिनमा बोल्छु तपाईँहरूसँग म लगाएँ मान्छे होइन कस्तो उयो यार सानो छ यत्रो छन् बाइक साइक चलाएर होइन आमामा ह्यान्डसम देखाउँछन् ठिकै छ प्रगति गरौँ केटाहरूले होइन के गर्नु त आफूसँग बाइक पनि छैन केही पनि छैन साधन नो साधन भन्ने चिज हामीबाट एक दिन हुन्छ त्यो अवश्य लगाएँ म चाहिँ अब एकछिनमा बोल्छु होइन तपाईँहरूसँग हेर्दै गर्नु न बिजोरीको भ्यू अनि बसेर गाइज होइन के गर्नु यस्तै छ कस्तो गर्मी छ गर्मी पनि आमा यस्तो गर्मी चाहिँ नहोस् यार भन्छ यार जाडो महिना नि ठिक हो फेरि जाडो हुने बेला फेरि गर्मी महिना नि ठिक भन्ने लाग्छ त्यही भएर नेपालमा केही पनि राम्रो छैन क्या बस्यो हल्यो खायो त्यही त यस्तै छ हेर्नु न टक्क मस्त छ होइन के गर्नु गर्मीमा
आज गइयो होइन साथीले खुवाउनु लाग्यो ठिक छ खुवाएँ होइन फ्रुटी भन्नुहुन्छ भने यति धेरै खाइयो भने फ्रुटी खानामा फेरि मेबी सायद मैले 4-5 वटा त खाएँ होला यो फ्रुटीमा त हो खाएँ चाउमिन खाइयो होइन बस्यो अनि साथीले फेरि होइन आफ्नो लाइफको कुरा गरेँ पछि कुरा गर्दा गर्दा टाइम नै भइसक्यो क्या रमाइलो छ है गाइस रमाइलो छ मोज छ जिन्दगी भने यस्तै हो तर अब 11-12 पछि त सक्यो क्या उसको लाइफ भन्ने चाहिँ कमाउनतिर लाग्नुपर्छ क्या त्यही नै हो फाइनल्ली गाइस है म चाहिँ घर आइपुगिसकेँ होइन घर पुग्न लागिसक्यो अब चाहिँ म घर पुगेर अनि तपाईँहरूलाई भिडियो सिडियो देखाउँछु होइन अनि पछि लिटुफुलाहरूको बस पनि आउँदैछ म पनि घर आइपुग्नु लागिसक्यो अनि पछि अब त घर जाने हो भिडियो सिडियो एडिट गर्ने हो टक्क बालेर होइन घरमा काम छ काम गर्ने हो त्यही त हो अब रमाइन्छ साथीहरूसँग अब हाँसो खेल्दो गरिन्छ के गर्नु त्यस्तै छ गाइस है सबले हेरिदिनु पऱ्यो माया गरिदिनु पऱ्यो मेरो युट्युब च्यानललाई होइन सबले सब्सक्राइब गरिदिनु होला त्यही हो ल गाइस यो भ्लगको लागि चाहिँ म स्टप भइसकेँ अर्को भ्लगमा भेट्छौँ ल गाइस ल